Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. सुरु गरौँ त। गुड मर्निङ। सुरु गरौँ है। ल अब हामी आज यो मेटेरियल म्यानेजमेन्ट यसको बारेमा नयाँ च्याप्टर हो। अब यसमा पनि न्युमेरिकलहरु केही छ, इन्भेन्ट्री कन्ट्रोल सम्बन्धी। अब त्यो लास्टमा हामी पढ्छौं। पहिला चाहिँ यसको यो थ्योरी पार्ट हामी यसलाई कम्प्लिट गरौँ। अब यो धेरै लामो त छैन, त्यो प्रोडक्सन प्लानिङ जस्तो लामो छैन। अब यसमा के त भन्दाखेरि एक हप्ता जस्तो लाग्छ हामीलाई, 3 दिन यो कम्प्लिट गर्न लाग्छ होला। अब यो मेटेरियल म्यानेजमेन्ट हामीले पढ्दाखेरि मेटेरियल भनेको के हो सबैभन्दा पहिला यो बुझ्नु पर्यो। म्यानेजमेन्ट भनेको तिमीहरूलाई अब थाहा छँदैछ, म्यानेजमेन्ट भित्र के फंक्सनहरु पर्छन्, त्यो सबै फंक्सनलाई हामीले म्यानेजमेन्ट भन्ने गर्छौं हैन। अब म्यानेजमेन्ट भित्र प्लानिङ पर्छ, म्यानेजमेन्ट भित्र डाइरेक्टिङ पर्छ, म्यानेजमेन्ट भित्र कन्ट्रोलिङ पर्छ, म्यानेजमेन्ट भित्र मोनिटरिङ पर्छ। अब यसमा त धेरै कुराहरु छ म्यानेजमेन्ट भित्र। अब मेटेरियल भनेको के हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो मेटेरियल भनेको के हो त भन्दाखेरि अब मेनली मेटेरियल भनेको र मेटेरियललाई हामीले बुझ्नु पर्यो। मुख्य चाहिँ र मेटेरियल नै हो मेटेरियल भनेको। त हामीले कुनै पनि सामान उत्पादन गर्दाखेरि हामीले र मेटेरियल हामीलाई आवश्यक पर्छ र त्यो र मेटेरियललाई हामीले मेटेरियल भन्ने गर्छौं। जस्तो पाउरोटी उत्पादन गर्न हामीलाई मैदा चाहिन्छ। त्यो मैदा चाहिँ हाम्रो र मेटेरियल भयो। त्यसको साथसाथै त्यो पाउरोटीमा अरु कुराहरु पनि राखिन्छ। त अरु कुराहरु जुन बेकिङ अब सोडा राखिएला त्यसमा फुलाउनको लागि, बेकिङ सोडा, त्यो पनि हाम्रो चाहिँ अब सेमी फिनिश्ड गुड्स भनौं न। त्यो पनि अब फिनिश गुड पनि हुन सक्छ, सेमी फिनिश पनि हुन सक्छ हैन। अब त्यो पनि हामीले त्यसमा राख्नुपर्ने हुन्छ। केही मात्रामा अब नुन राखिन्छ। त्यो नुन भन्या पनि एउटा मेटेरियल नै भयो, तर त्यो फिनिश गुड, त्यसलाई हामीले तुरुन्तै उपभोग गर्न मिल्ने कुरालाई हामी चाहिँ के भन्छौं त भन्दा फिनिश गुड अथवा सेमी फिनिश गुड्स भन्ने गर्छौं। त मेटेरियलमा के पर्यो भने र मेटेरियल पनि पर्यो, सेमी फिनिश गुड्सहरु पनि पर्यो र फिनिश गुड्सहरु पनि पर्यो। यो कुरा हामीले बुझ्नु पर्यो। अब यो ओभरअल प्रोडक्सन सिस्टमको इफिसिएन्सीलाई यो मेटेरियल म्यानेजमेन्टले बढाउने काम गर्छ। यदि मेटेरियल म्यानेजमेन्ट राम्रोसँग हुन सकेन भन्यो भने इफिसिएन्सी त घट्ने भयो। किनभने अब टाइममा र मेटेरियल आइपुगेन भन्यो भने अब हाम्रो त्यो जति इफिसिएन्सी छ त्यो इफिसिएन्सी अनुसार काम गर्न सकिदैन। त्यसैले ओभरअल प्रोडक्सन सिस्टमको इफिसिएन्सीलाई बढाउनको लागि हाम्रो चाहिँ मेटेरियल म्यानेजमेन्ट आवश्यक पर्छ। अब यो मेटेरियल म्यानेजमेन्टले के गर्छ त भन्दाखेरि यो टोटल इन्भेस्टमेन्ट जुन सेल्स टर्नओभर हाम्रो जुन गराउने काम हुन्छ हो, त्यो सेल्स टर्नओभर जति हुन्छ त्यो सेल्स टर्नओभरमा हाम्रो मेटेरियल
को भाग 25% to 75% हुन्छ। हामीले चाहिँ मेटेरियल खरिद गर्दाखेरि धेरै लगानी लगाउनु पर्छ। र मेटेरियल हामीले चाहिँ पर्चेज गर्दाखेरि हाम्रो धेरै ठुलो लगानी हामीले गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि त्यसमा 25% to 75% यसको लगानी है, प्रोडक्सनको लगानी एकदमै मेटेरियलमा कम भयो भन्ने उसमा 25% होला, नभए 75%, 50%, 40% यो र मेटेरियलमा हाम्रो खर्च हुन्छ। यो एकदम महत्त्वपूर्ण छ। त्यसैले यो मेटेरियल म्यानेजमेन्टमा हाम्रो चाहिँ के छ त भन्दाखेरि हामीले मेटेरियल म्यानेजमेन्ट गर्दाखेरि केमा हामी इन्भेस्टमेन्ट गर्नुपर्छ त, के मेटेरियल म्यानेजमेन्ट अन्तर्गत पर्छ त। मेटेरियल म्यानेजमेन्टमा हामीले केमा खर्च गर्छौं त भन्दा एउटा चाहिँ हामी यो गोदाम इन्भेन्ट्री सामानलाई हामीले स्टकमा जुन राख्छौं दैट इज इन्भेन्ट्री है। त त्यो इन्भेन्ट्रीमा हामीले लगानी गर्नुपर्ने हुन्छ, स्टोरेजमा लगानी गर्नुपर्ने हुन्छ, ट्रान्सपोर्टेसनमा लगानी गर्नुपर्ने हुन्छ र इन्स्योरेन्समा लगानी गर्नुपर्ने हुन्छ। त यी कुराहरू हाम्रो सबै केमा जान्छ त भन्दाखेरि मेटेरियल म्यानेजमेन्टको इन्भेस्टमेन्ट अन्तर्गत पर्छ। अब हामीले के छ त भन्दाखेरि सबैभन्दा यो म्यानुफ्याक्चर कम्पनीमा मार्केटिङ एकदमै बढी महत्त्वपूर्ण छ भनेर भनेका थियौं यो भन्दा अगाडि है। अब मार्केटिङ हामीले कुनै पनि वस्तु उत्पादन गरिन्छ, कुनै पनि सेवा उत्पादन गरिन्छ, अनि त्यसपछि त्यो वस्तु र सेवा जुन उत्पादन भयो त्यसलाई चाहिँ मार्केटमा सेल्स गर्नका लागि मार्केटिङको धेरै ठुलो भूमिका हुन्छ। त त्यो मार्केटिङले धेरै ठुलो रोल प्ले गर्छ। तर यहाँ के देखियो त भन्दाखेरि वास्तवमा भन्ने हो भने मार्केटिङ र म्यानुफ्याक्चरिङको साथसाथै हाम्रो मेटेरियल म्यानेजमेन्ट पनि धेरै महत्त्वपूर्ण छ, त्यो पनि कम छैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब हाम्रो चाहिँ के छ त भन्दाखेरि ओभरअल कस्ट जुन म्यानुफ्याक्चरिङ कस्ट छ हो त्यो ओभरअल म्यानुफ्याक्चरिङ कस्टलाई रिड्युस गर्नको लागि मेटेरियल म्यानेजमेन्टको धेरै ठुलो भूमिका हुन्छ। यदि मेटेरियल म्यानेजमेन्टमा हामी खर्च कम गर्यौं भन्यो भने त्यसले ओभरअल कस्टलाई कम गराउँछ है। यो कुरा हामीले बुझ्नु पर्यो। अब हामीले चाहिँ एउटा कुरा के हो त भन्दाखेरि मेटेरियल म्यानेजमेन्ट ले कुनै पनि प्रोडक्टको भ्यालु एड गर्ने काम गर्छ है। भ्यालु एड गर्ने भनेको मैले यो भन्दा अगाडि पनि तिमीहरूलाई भनिसकेका छु। त्यसमा चाहिँ हामीले हाम्रो लेबर, टाइम अनि अन्य इन्ग्रेडियन्टहरू जब हामी थप्दै जान्छौं त्यसको भ्यालु बढ्दै जान्छ है, त्यसको कस्ट बढ्दै जान्छ। कस्ट बढ्दै जानुलाई भ्यालु बढ्दै जानु भन्ने गरिन्छ र यो भ्यालु एड गर्नमा मेटेरियल म्यानेजमेन्टको धेरै ठुलो भूमिका हुन्छ। अब यहाँ केही डेफिनिसनहरू छन् है। अब यो विभिन्न स्कलरहरूले दिएको डेफिनिसन हो। अब यसलाई म सरर पढ्छु। अब यो डेफिनिसन चाहिँ कुनै व्यक्तिले दिएको हुन् है, तर उनीहरू यो प्रोडक्सन म्यानेजमेन्ट, अपरेसन म्यानेजमेन्टमा स्थापित मान्छेहरू। मेटेरियल म्यानेजमेन्ट इज अ टर्म used to connect controlling the kind, amount, location, movement and timing of various commodity used in production by industrial enterprises. त अब यसमा यो डेफिनिसनमा के छ त भन्दाखेरि यो मेटेरियल म्यानेजमेन्ट एउटा त्यस्तो माध्यम हो जसले चाहिँ
कन्ट्रोलिङ द काइन्ड भनेको अब हामीले मेटेरियल भनौँ, काइन्डलाई हामीले विभिन्न प्रकारको र मेटेरियल, सेमी फिनिश गुड्स र फिनिश गुड भनेर बुझ्नु पर्यो है। काइन्ड भनेको त्यो कनेक्ट द कन्ट्रोलिङ द काइन्ड। अब कुनै पनि मेटेरियललाई कन्ट्रोल गर्ने काम पनि मेटेरियल म्यानेजमेन्टमा हुने गर्छ। अनि त्यसको चाहिँ जुन लगानी हुन्छ त्यो लगानीलाई पनि यसले कन्ट्रोल गर्ने गर्छ, त्यसको कस्टलाई पनि यसले कन्ट्रोल गर्ने काम गर्छ। अनि अर्को कुरो लोकेसन, कुन ठाउँबाट हामीले मेटेरियल खरिद गर्ने त, प्रोक्युरमेन्ट भनौँ न, प्रोक्युरमेन्टलाई हाम्रो खरिद गर्ने भन्छ। कुन ठाउँबाट हामी सामानहरू खरिद गरेर लिने त, हाम्रो जहाँ म्यानुफ्याक्चर कम्पनी छ त्योभन्दा टाढाबाट सामान ल्याउँदा हामीलाई के हुन्छ त भन्दाखेरि ट्रान्सपोर्टेसन कस्ट बढी लाग्छ। हो त्यसले गर्दाखेरि र मेटेरियल हामीले चाहिँ हाम्रो म्यानुफ्याक्चर कम्पनीको आसपासमै खरिद गर्नुपर्छ, धेरै टाढा गर्नु हुँदैन, त्यसलाई भनिन्छ लोकेसन। अनि मुभमेन्ट एन्ड टाइमिङ। अब मुभमेन्ट भए हामीलाई थाहा छँदैछ कुनै पनि र मेटेरियल ट्रान्सपोर्टेसन गर्नुपर्छ, त त्यो ट्रान्सपोर्टेसन एक ठाउँबाट अर्को ठाउँमा गर्दाखेरि अथवा जुन ठाउँमा हामीले खरिद गऱ्यौँ त्यो खरिद गरेको ठाउँबाट हाम्रो चाहिँ म्यानुफ्याक्चरिङ पोइन्टसम्म आउनका लागि हामीले चाहिँ यो धेरै कस्ट त्यसमा लाग्छ। ट्रान्सपोर्टेसन कस्ट भने पनि ठुलो कस्ट हो। यो उत्पादन भएको सामानलाई पनि बजारमा पुर्याउनु पर्यो, त्यो त्यहाँ पनि हाम्रो खर्च हुन्छ। र मेटेरियललाई म्यानुफ्याक्चरिङ पोइन्टमा ल्याउनु पर्यो, त्यहाँ पनि खर्च हुन्छ। त्यसैले यो मुभमेन्ट एउटा कुरा हो। एन्ड टाइमिङ अफ भेरियस कमोडिटी। अब एउटा कुरा के हो भने टाइमिङ अझ बढी महत्त्वपूर्ण छ। समयमा कुनै पनि सामान हामीले म्यानुफ्याक्चर कम्पनीमा ल्याउन सकेनौँ भने मेसिनहरू आइडल बस्नुपर्छ, वर्क स्टेसन आइडल बस्नुपर्छ हैन, इफिसियन्सी घट्छ। यो कुराहरू हामीलाई थाहा छँदैछ। त्यसैले हामीले यी सबै कुराहरू, यो र मेटेरियलका विभिन्न प्रकारहरू कति मात्रामा ल्याउने, त्यसमा कति खर्च है, खर्चलाई कसरी कन्ट्रोल गर्ने, कुन ठाउँबाट ल्याउने र कति कुन समयमा त्यसलाई हाम्रो म्यानुफ्याक्चरिङ पोइन्टमा ल्याइ पुर्याउने, यो सबै कुराको अध्ययन नै के हो त भन्दा मेटेरियल म्यानेजमेन्ट हो। अब हामी मेटेरियल म्यानेजमेन्ट अर्को डेफिनेसनमा जाउँ। हामी मेटेरियल म्यानेजमेन्ट इज अ बेसिक फङ्सन्स अफ द बिजनेस द्याट एड भ्यालु डिरेक्टली टु द प्रोडक्ट इट्सेल्फ। अब यो त मैले भनिराख्नै पर्दैन, मेटेरियल म्यानेजमेन्ट चाहिँ एउटा बेसिक फङ्सन हो अरे बिजनेसको। त्यसले के गर्छ त भन्दा सिधै कुनै पनि प्रोडक्टको भ्यालु एड गर्ने काम गर्छ। मेटेरियल म्यानेजमेन्ट डिल विथ कन्ट्रोलिङ एन्ड रेगुलेटिङ द फ्लो अफ मेटेरियल इन रिलेसन टु चेन्ज इन भेरिएबल लाइक डिमान्ड, प्राइस, एभाइबिलिटी, क्वालिटी, डेलिभरी सेड्युल एसेट्रा। त अब हाम्रो के रहेछ त भन्दा मेटेरियल म्यानेजमेन्टले यो नियन्त्रण गर्छ र त्यसलाई रेगुलेटिङ गर्छ है। त्यसलाई चाहिँ हामी एकै नासले सामानहरू उपलब्ध गराउँछ। त के एउटा चाहिँ हाम्रो यसले डिमान्डलाई, प्राइसलाई, एभाइबिलिटीलाई, क्वालिटीलाई, डेलिभरीलाई है हो, यो सबैमा परिवर्तन ल्याउने काम मेटेरियल म्यानेजमेन्टको हो। डिमान्ड बढाउनमा पनि मेटेरियल म्यानेजमेन्टको रोल छ है। प्राइस इन्क्रिज अथवा डिक्रिज गर्नमा पनि मेटेरियल म्यानेजमेन्टको त्यहाँ रोल छ। अब त्यो कुनै पनि हाम्रो प्रोडक्ट एभाइलेबल गराउनमा पनि मेटेरियल म्यानेजमेन्टको हात छ र त्यसको क्वालिटी मेन्टेन गर्नमा पनि मेटेरियल म्यानेजमेन्टको हात छ। अब राम्रो क्वालिटीको र मेटेरियल हामीले चाहिँ प्रोक्योर गऱ्यौँ, खरिद गऱ्यौँ भन्यो भने
हाम्रो प्रोडक्ट पनि राम्रो क्वालिटीको बन्छ। यदि र मेटेरियल हामीले राम्रो खालको लिएनौँ भने हाम्रो प्रोडक्ट पनि प्रोडक्टको क्वालिटी पनि हाम्रो कमजोर हुन्छ। अनि त्यस्तै गरेर डेलिभरी सेड्युल अनुसार सामान हामीले डेलिभरी गर्नका लागि पनि मेटेरियल म्यानेजमेन्टले धेरै ठुलो भूमिका खेल्छ है। अब समयमा हाम्रो चाहिँ र मेटेरियल आयो भने त्यसले बजारमा कति समयमा सामान पुर्याउनु पर्ने हो त्यो सामान हामीले सजिलैसँग पुर्याउन सक्छौँ। यदि मेटेरियल म्यानेजमेन्ट राम्रो भएन भने त्यसमा त्यसले असर पारिहाल्छ। अब यो फङ्सनमा जाउँ हामी। के छन् त यसका कार्यहरू मेटेरियल म्यानेजमेन्टका भन्ने कुरा। अब यहाँ प्लानिङ एन्ड प्रोग्रामिङ फर मेटेरियल पर्चेज। त मेटेरियल पर्चेज भने त्यति सजिलो काम होइन। हामीले सर हेर्दा अर्डर गर्ने आइहाल्छ नि सामान भन्ने हामीले सोच्छौँ। तर त्यसका लागि यदि चाहिँ हामीले ठिक समयमा उपयुक्त मान्छेसँग उपयुक्त पार्टीसँग उपयुक्त किसिमको है मेटेरियल खरिद गरेनौँ भने यसले हाम्रो ओभरअल म्यानुफ्याक्चर कम्पनीको पर्फर्मेन्समा नराम्रो असर पार्छ है। यति कुरा तिमीहरूले बुझ। त्यसैले गर्दाखेरि त्यसका लागि हामीले प्लानिङ गर्नुपर्छ, त्यसको लागि प्रोग्रामिङ गर्नुपर्छ र मेटेरियलको निमित्त। त अहिले एउटा कुरा के छ त भन्दाखेरि हामीले यसका लागि कुन व्यक्ति उपयुक्त हुन्छ पहिला त सप्लायरै छान्नु पर्यो। किनभने सप्लायर इमान्दार भएन, सप्लायर क्षमतावान भएन भन्यो भने उसले हामीलाई दिने मेटेरियल ठिक समयमा दिन सक्दैन र हामीलाई चाहिँ उसले जुन प्रकारको मेटेरियल दिनुपर्ने हो त्यो प्रकारको मेटेरियल दिन सक्दैन र त्यसले हाम्रो ओभरअल पर्फर्मेन्समा असर पार्छ। र त्यसैको लागि हामीले प्लानिङ गर्नै पर्छ है। त्यसको लङ टर्म प्लानिङ, सर्ट टर्म प्लानिङ हामीले गरेको हुनुपर्छ। र अब यसको लागि अब प्रोग्रामिङ पनि प्लानिङभित्र प्रोग्रामिङ गरिन्छ। त्यो प्रोग्रामिङ पनि हामीले गर्नुपर्छ। कुन समयमा कति सामान कसरी कुन माध्यमबाट हैन हाम्रो प्रोडक्सन पोइन्टमा भित्र्याउने त्यो कुरा हामीले गर्नुपर्ने हुन्छ। अर्को सेकेन्डमा के छ भने स्टोर एन्ड स्टक कन्ट्रोल। त स्टोर भने हाम्रो जुन ठाउँमा सामान राखिन्छ त्यसलाई स्टोर भनिन्छ। स्टक भनेको हाम्रो कति सामान राख्ने त्यो र मेटेरियल भयो स्टक भने है। स्टोर भनेको हाम्रो चाहिँ ठाउँ भयो, यसको व्यवस्था गर्नै पर्छ। यो पनि धेरै महत्त्वपूर्ण छ। यदि स्टोरै उपयुक्त भएन भने र मेटेरियल हामीले चाहिँ त्यसलाई विभिन्न किसिमका त्यसलाई ड्यामेज गर्ने कुराबाट मुसा छुचुन्द्रा हैन, अब त्यस्तै गरेर सिफेजहरू हैन, चिसो आर्द्रताले त्यसलाई बिगार्छ हैन। यी सबै कुराहरूबाट त्यो एकदम के हुनु पर्यो, फ्री हुनु पर्यो। अब कहिले चोरी हुन सक्छ, त्यसलाई सेक्युरिटी त्यही किसिमको सेक्युरिटी दिनु पर्यो हैन। बिजुलीको राम्रो व्यवस्था भएको ठाउँ हुनु पर्यो। र यी विभिन्न कुराहरूलाई व्यवस्थापन गर्नु पर्यो। र इन्डस्ट्रीमा पनि नजिकै हाम्रो म्यानुफ्याक्चर कम्पनीको नजिकै स्टोर हुनु पर्यो हैन। र अब यो स्टकमा कति राख्ने भन्ने कुरा, बढी राख्ने कि कम राख्ने त्यसलाई कन्ट्रोल गर्ने भने आउँछ। स्टक कन्ट्रोल भनेको हामीले कति मात्रामा राख्ने। धेरै मात्रामा राखेर र मेटेरियलमा हाम्रो पुँजी त्यहाँ फ्रिज गर्नु त हुँदैन। त्यसैले कति मात्रामा राख्दाखेरि उपयुक्त हुन्छ यो कुराको सम्पूर्ण लेखाजोखा हाम्रो मेटेरियल म्यानेजमेन्टले गर्छ है। बढी पनि राख्नुहुन्न, कम पनि राख्नुहुन्न। रिसिभिङ एन्ड इस्यु अफ मेटेरियल। हेर अब यो एउटा कुरा के छ त भन्दाखेरि हामीले यसलाई एकदम हल्का लिन्छौँ हैन। हाम्रो प्रोडक्सन
अथवा म्यानुफ्याक्चरिङ कम्पनीको बाउन्ड्रीभित्र अब र मेटेरियल आउँदाखेरि हामीले चाहिँ एकदम त्यसलाई गनेर हेरेर त्यसको क्वालिटी हेरेर अनि कति आयो भनेर त्यसलाई रिसिभिङ गर्ने एउटा प्रक्रिया छ। त्यसलाई ल जा तैँले चाहिँ उता त्यहाँ गोदाममा राख भनेर त्यो सामान ल्याउने ड्राइभर र त्यसमा सहयोगी आए हुन्छन्, त्यो सहयोगीलाई सिधै गोदाममा जाऊ भन्यो भने त्यहाँ त के हुन्छ त भन्दा बीच बाटोमै ती ड्राइभर कन्डक्टरले सप्लायरले त्यो नगर्ला। सप्लायरले त्यो किनभने उसको त लङ टर्म रिलेसन राख्नुपर्ने हुन्छ, उसले चाहिँ त्यतिमा लोभ गर्दैन। तर बीच बाटोमै उसले बेचेर आए हुन्छ रमेट है, यो थाहा हुँदैन। त्यसले गर्दा ठुलो नोक्सान हुन्छ। अहिले नेपाल आयल निगमको गर्छन् नि, अहिले पनि गर्छन्। उनीहरूले चाहिँ बीच बाटोमै बेचिदिने त्यस्तो किसिमको काम गर्छन्। अब त्यो हेरेन भने के होला ल भन्नु त, विश्वास गर्नु भएन। त्यसलाई रिसिभिङ गर्नु भने त्यो हो। त्यसैले कति मात्रामा आयो, सही क्वान्टिटीमा आयो कि आएन होइन, कस्तो सामान पठायो, त्यसलाई रिसिभिङ भन्छ। अब इस्यु गर्ने भनेपछि अब हामीले त्यसलाई चाहिँ हाम्रो रेकर्ड राख्नु पर्यो। इस्यु भने रेकर्ड राख्ने हो है, रेकर्ड राख्नु पर्यो। रेकर्ड राखेपछि अनि सप्लायरलाई त्यो रिसिभ गरेको होइन, रिसिभ दिनु पर्यो भन्छ नि एउटा। अब मैले यति सामान लिएँ भन्ने अब त्यहाँको एउटा फर्मेटमा त्यो रिसिभ बनाएको हुन्छ, अनि त्यही रिसिभमा लेखेर दिने, यो डेटमा होइन यति सामान यो भनौँ न साधनबाट, यति नम्बरको ट्रकबाट, यति नम्बरको लारीबाट हामीले रिसिभ गऱ्यौँ भन्ने दिया हुन्छ। किनभने त्यो रेकर्ड राख्नुपर्छ, नत्र त्यस्तो त कति आउँछ होइन। एउटा ट्रकको एउटा लारीको सामानको फरक पर्न गयो भने त धेरै ठुलो लस हुन्छ। सप्लायर र त्यो म्यानुफ्याक्चर कम्पनीको बिचमा राम्रो रिलेसनसिप पनि हुँदैन, अनि नोक्सान त हुने नै भयो है। यो कुराहरू हामीले बुझ्नुपर्छ। त्यसलाई रिसिभिङ पनि गर्ने, इस्यु पनि गर्ने, रेकर्ड पनि राख्ने। अनि ट्रान्सपोर्टेसन एन्ड मेटेरियल ह्यान्डलिङ। अब यो ट्रान्सपोर्टेसन हामीले कुन रुटबाट त्यो सामान ल्याउने, अब र मेटेरियल ल्याउने रुटहरू फरक फरक हुन्छ। जहाँ छोटो पर्छ त्यहाँबाट ल्याउनु पर्यो, लामो पर्यो भन्यो भने अब त्यसमा चाहिँ हाम्रो ट्रकमा अब डिजेल बढी लाग्ला, समय बढी लाग्ला। त्यसैले अब यी कुराहरू विचार गर्नुपर्छ। रुटहरू फिक्स गरे हुन्छ, त्यही रुट अनुसार नै सामान हाम्रो ल्याउनु पर्ने हुन्छ हेर है। अब मेटेरियल ह्यान्डलिङ, अब ह्यान्डलिङ भने पनि धेरै महत्त्वपूर्ण कुरा छ। टुटफुट हुनु भएन, बिग्रिनु भएन। जस्तो अब घर बनाउँदाखेरि इँटा ल्याउँछ नि, गल्ल्याम गुल्लुम खन्याएपछि त्यसको 25% इँटा त टुक्रा टुक्रा हुन्छ। जब टुक्रा टुक्रा भयो भने के हुन्छ, त्यो इँटा सप्लाई गर्ने खुसी हुन्छ, यो कहाँ बढी इँटा लाग्ने भयो, मेरा इँटा बिक्री हुने भए भनेर ऊ खुसी हुन्छ। तर त्यहाँ कस्ट त धेरै हाई हुन्छ। अब उसले के गर्छ, होइन त्यो इँटाहरू चाङ लगाएको एक्स्ट्रा पैसा लिन्छ फेरि है। एउटा इँटाको 18-20 रुपियाँ कति पर्छ, त्यो पनि लिन्छ। अनि चाङ लगाएको त्यसै खन्यायो, गल्ल्याम खनायो भने इँटा नोक्सान हुन्छ होइन। चाङ लगाइदियो भने त्यसको एक्स्ट्रा पैसा लिन्छन् हेर। हो त्यसले गर्दाखेरि मेटेरियल ह्यान्डलिङ भने धेरै महत्त्वपूर्ण छ। त्यो मेटेरियललाई टुटफुट हुन बचाउनका लागि ह्यान्डलिङ राम्रो हुनुपर्छ है। अब डिस्पोजल अफ स्क्रैप एन्ड सरप्लस मेटेरियल। अब यो डिस्पोज गर्नुपर्छ, जुन बिग्रियो, टुटफुट भयो र बढी सामान भयो भन्यो भने पनि त्यसलाई हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि व्यवस्थापन गर्नुपर्छ। धेरै सामान हुनु पनि, सरप्लस हुनु पनि राम्रो होइन। अब हाम्रो चाहिँ टुटफुट पनि हुनु भएन, स्क्रैप पनि हुनु भएन। त्यसलाई
कम गराउनको लागि मेटेरियल म्यानेजमेन्टले धेरै ठुलो रोल प्ले गर्छ। भ्यालु इन्जिनियरिङ एन्ड भ्यालु एनालाइसिस। अब यो त भ्यालु इन्जिनियरिङ भन्दा छ डिजाइनमा आउँछ यो सबै कुरा। हाम्रो र मेटेरियलको सम्पूर्ण क्वालिटी क्वान्टिटी अब त्यसलाई चाहिँ हामीले कमभन्दा कम र मेटेरियल लाग्ने त्यस्तो किसिमको डिजाइन त्यस्तो किसिमको म्यानुफ्याक्चरिङ सिस्टम डेभलप गर्नुपर्छ भ्यालु इन्जिनियरिङले। त भ्यालु इन्जिनियरिङको काम भनेको के छ भने र मेटेरियल खेर जाने किसिमको प्रोडक्सन प्रोसेस एडप्ट गर्नु भएन। उसले यस्तो किसिमको प्रोसेस चाहिँ हाम्रो डेभलप गर्नु पर्यो कि जसले र मेटेरियलको मिसयुज नहोस्, खेर नजाओस् हैन। त्यस्तो किसिमको भ्यालु इन्जिनियरिङ चाहिन्छ र भ्यालु एनालाइसिस पनि गर्नुपर्ने हुन्छ। यसमा भ्यालु इन्जिनियरिङको पार्ट पनि मेटेरियल म्यानेजमेन्ट भित्र पर्छ भने भ्यालु एनालाइसिस गर्ने पार्ट पनि मेटेरियल म्यानेजमेन्ट भित्र पर्छ। अब अब्जेक्टिभ त मेटेरियल म्यानेजमेन्टको अब्जेक्टिभ के छ त भन्ने कुरामा अब महत्त्वपूर्ण कुरा त यही अब्जेक्टिभ हो नि। हामीले यसबाट गर्न खोजेका के त हाम्रो मेन एम मेन पर्पस के हो त? मेन पर्पस चाहिँ हाम्रो मेटेरियल म्यानेजमेन्टको मेटेरियल सेलेक्सन हो। हेर मेटेरियल सेलेक्सन भनेपछि तिमीहरूले बुझिहाल्यौ कस्तो मेटेरियल र मेटेरियल हामीले चाहिँ युज गरेर उत्पादन गर्ने त कस्तो र मेटेरियल। अब मेटेरियल त धेरै प्रकारका हुन्छन् नि। जस्तो एउटा सिमेन्ट उत्पादन गर्नका लागि हाम्रो र मेटेरियल हाम्रो के चाहिन्छ भने मुख्य यो नेचुरल रूपमा पाउने र मेटेरियल भने एउटा क्ले सोइल भन्ने हुन्छ है। अर्को चाहिँ सुनढुङ्गा है, लाइमस्टोन भन्छ त्यसलाई। हो यो क्ले सोइल र सुनढुङ्गाको क्वालिटी राम्रो छ भन्यो भने सिमेन्ट पनि राम्रो निस्किन्छ। यसको चाहिँ क्वालिटी राम्रो छैन भने सिमेन्ट पनि राम्रो निस्किँदैन। अब पहिला चाहिँ हेर नेपालमा सबभन्दा राम्रो हाम्रो हिमाल सिमेन्ट भन्ने थियो। अब त्यो त अहिले खण्डहर भइसक्यो, बन्द भयो है। सोभारमा भएको 1 नम्बरको सिमेन्ट त्यो। मान्छेले त्यो पाएसम्म अरू सिमेन्ट प्रयोग गर्दैनथे। किन त्यो राम्रो भयो भने त्यो सुनढुङ्गाको क्वालिटी राम्रो थियो। अनि त्यस पछाडि हेटौँडा सिमेन्ट फ्याक्ट्री भन्ने स्थापना भयो। त्यसको क्वालिटी पनि 1 नम्बर आयो है। त्यो पनि के हो त भन्दा सुनढुङ्गा त्यहाँको राम्रो थियो। अहिले उदयपुरको मान्छेले उदयपुरको पाएसम्म अरू सिमेन्ट त प्रयोग गर्दैन। नेपालमा अब सिमेन्ट उद्योग धेरै छन्, तर के छ त भन्दाखेरि के अरे उदयपुरको अहिले पनि अझ क्रेज छ। र हेटौँडालाई अब त्यसको नियमित उत्पादन पनि हुँदैन। अब त्यसलाई चाहिँ त्यति प्राथमिकता दिएको देखिँदैन। अहिले त्यो सिमेन्ट पनि बजारमा छ कि छैन है। तर उदयपुरलाई अहिले प्राथमिकता दिन्छ। त्यो सिमेन्ट राम्रो छ किन त्यहाँको र मेटेरियल राम्रो छ। त भनेपछि हामीले चाहिँ के हो त भन्दा मेटेरियल सेलेक्सन गर्दाखेरि राम्रो र मेटेरियल लिनु पर्यो। राम्रो सेमी फिनिश गुडहरू लिनु पर्यो। जस्तो केमिकल लिनु पर्यो भने त्यो केमिकल त धेरै प्रकारको हुनसक्छ, धेरै क्वालिटीको हुनसक्छ, तर राम्रो क्वालिटीको हामीले लिनु पर्यो है। त्यो सेलेक्सन गर्ने काम मेटेरियल म्यानेजमेन्टले गर्छ। लो अपरेटिङ कस्ट। अब अपरेटिङ कस्ट चाहिँ लो गराउन जस्तो ट्रान्सपोर्टेसन कस्ट, इन्भेन्ट्री कस्ट हैन। अनि त्यस्तै गरेर हाम्रो चाहिँ त्यसलाई रिसिभिङ र इस्यु गर्ने कस्ट। अब यी विभिन्न किसिमका कस्टहरू जो मेटेरियल म्यानेजमेन्ट गर्नका लागि आवश्यक पर्छन्, त्यसलाई चाहिँ हामीले कमभन्दा कम कसरी गराउने यो मेटेरियल म्यानेजमेन्टले गर्छ। रिसिभिङ एन्ड कन्ट्रोलिङ मेटेरियल। अब हामीले चाहिँ के हो त भन्दा मेटेरियललाई रिसिभ गर्नु पर्यो, प्राप्त गर्नु पर्यो र त्यसलाई चाहिँ यदि बढी भएको छ भने त्यसलाई अब
भोलि नल्याउनु, अब एक हप्ता पछाडि ल्याउनु भनेर त्यसको के गर्ने त भन्दाखेरि अब क्वान्टिटी हामीसँग पर्याप्त छँदैछ भने त्यसलाई हामी कन्ट्रोल गर्न सक्छौँ। बढी छ भने हामीले अझै त्यसलाई बढाउने कृत्य लाग्नु भएन, त्यसलाई घटाउनु पर्यो। यदि चाहिँ कम छ भने त्यसलाई बढाउनु पर्यो है, त्यसलाई भनिन्छ कन्ट्रोलिङ। दुईटै हुन्छ कन्ट्रोलिङ। अब इस्यु अन रिसिप्ट्स अफ एप्रोप्रिएट अथोरिटी। त अब हाम्रो चाहिँ के हो त भन्दा यो इस्यु कहाँ गर्ने त, कसले रिसिभ गर्ने त भन्दाखेरि त्यसको जथाभावी मान्छेले गर्ने होइन, त्यसको एउटा अथोरिटी हुन्छ है, यसले गर्ने भन्ने। अनि उसले सधैँभरि उसैले रिसिभ गर्यो, उसैले इस्यु गर्यो, रिसिभ पनि उसैले गर्यो र इस्यु पनि उसैले गर्यो भन्यो भने उसलाई थाहा हुन्छ। फरक फरक मान्छेले गर्यो भने त्यहाँ फरक पर्न सक्छ। त्यसैले एउटै अथोरिटी हाम्रो त्यसको लागि आवश्यक पर्छ। आइडेन्टिफिकेसन्स अफ सरप्लस स्टक एन्ड टेक मेजर टु रिड्युस इट। यदि बढी भएको कुनै छ सामान हैन, स्टकमा बढी छ भन्यो भने त्यसलाई कसरी घटाउने, त्यसलाई एउटा आइडेन्टिफाई गर्नु पर्यो। कुन बढी छ त, कुन बढी छ, त्यो बढी भएकोलाई हामी पहिला पहिचान गर्ने, पहिचान गरिसकेपछि अब त्यसलाई त्यस पछाडि कसरी घटाउने त्यसतिर लाग्नुपर्छ। अब अर्गनाइजेसन्स अफ मेटेरियल म्यानेजमेन्ट डिपार्टमेन्ट। त अर्गनाइज गर्ने भनेको अब हामीले तिनीहरूको बिचमा अर्गनाइजिङ भने विभिन्न डिपार्टमेन्टहरू खडा गर्ने क्या है। अर्गनाइजेसन भनेकै त्यही हो, डिपार्टमेन्टहरू कुनै काम गर्नका लागि त्यहाँ त के हुन्छ त भन्दा विभिन्न प्रकारका कामहरू हुन्छन्। जस्तो मेटेरियल म्यानेजमेन्टभित्र पनि विभिन्न प्रकारका जिम्मेवारीहरू हुन्छन्। त्यो फरक फरक जिम्मेवारी दिनका लागि हाम्रो अर्गनाइजिङ गर्नु पर्यो, त्यो विभागको व्यवस्था गर्नु पर्यो, त्यसलाई भनिन्छ अर्गनाइजिङ। फरक फरक ग्रुपले गर्ने काम त कसरी गर्ने त भन्दा 4 वटा यसका डिपार्टमेन्टहरू छन् है, 4 वटा अर्गनाइजेसनहरू छन् मेटेरियल म्यानेजमेन्ट डिपार्टमेन्टका। त पहिलो चाहिँ के छ त भन्दा पर्चेसिङ गर्ने, किन्ने छुट्टै हुन्छ, किन्ने काम गर्ने है मान्छे, त्यसको डिपार्टमेन्ट छुट्टै हुन्छ। प्रोडक्सन कन्ट्रोल गर्ने, प्रोडक्सन बढाउने अथवा घटाउने के गर्ने त्यो डिपार्टमेन्ट पनि हाम्रो मेटेरियल म्यानेजमेन्ट डिपार्टमेन्टभित्र पर्छ। इन्भेन्ट्री एन्ड स्टोर कन्ट्रोल, यो इन्भेन्ट्री र स्टोर कन्ट्रोल गर्ने काम। इन्भेन्ट्री भनेको हाम्रो र मेटेरियल, फिनिस्ड गुड्स, सेमी फिनिस्ड गुड्स हैन, त्यसलाई इन्भेन्ट्री भन्छ। अब स्टोर्स भन्नासाथ हामीले त्यसलाई चाहिँ सुरक्षित साथ राख्ने ठाउँ है, त्यो स्टोर हो। स्टोर कन्ट्रोल यो पनि हाम्रो के भित्र पर्छ भने अर्गनाइज मेटेरियल म्यानेजमेन्ट डिपार्टमेन्ट भित्र पर्छ। अनि फिजिकल डिस्ट्रिब्युसन भने अब हामीले चाहिँ हाम्रो जुन सामान छ त्यो सामान फिजिकल गुड्स हो, त्यसलाई डिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। अब त्यसलाई डिस्ट्रिब्युसन जस्तो फिनिस्ड गुड, सेमी फिनिस्ड गुडलाई बजारमा पठाउनु पर्ने होला है, विभिन्न ठाउँमा फेरि विभिन्न ठाउँमा राखिएका गोदाम घरमा पठाउनु पर्ने। अनि अर्को चाहिँ यो र मेटेरियल जुन छ त्यो र मेटेरियल चाहिँ हाम्रो म्यानुफ्याक्चर कम्पनीको कहाँ पठाउने त, त्यो पनि त्यो पठाउने काम पनि
छुट्टै डिपार्टमेन्टले गर्छ। त्यसैले फिजिकल डिस्ट्रिब्युसन, इन्भेन्ट्री एन्ड स्टोर कन्ट्रोल, प्रोडक्सन कन्ट्रोल, पर्चेसिङ, यी 4वटा अर्गनाइजेसन के भित्र छन् त भन्दा मेटेरियल म्यानेजमेन्ट भित्र छन्। ल अब मेटेरियल म्यानेजमेन्टमा हाम्रो के पर्दो रहेछ त भन्ने कुरामा भोल्युम अफ पर्चेज, कति मात्रामा हामीले चाहिँ सामान खरिद गर्ने एउटा यो भयो है। नियरनेस टु सोर्स अफ मेटेरियल, कुनै पनि हाम्रो मेटेरियलको सोर्स हामी नजिक पार्नु पर्यो। कति नजिक पार्दा हामीलाई फाइदा हुन्छ, टाढाभन्दा नजिकबाट ल्याउनु पर्ने हुन्छ। खरिद गर्दाखेरि अब हामी जस्तो घर बनाउँदाखेरि बाथरुमको सामान वहाँ तिमीहरू बालाजु बस्छौ, बालाजुको मान्छेले बालाजु वरिपरिका पसलबाट किन्छौ हैन। अब तिमीहरूले चाबैलमा आएर त किन्दैनौ, किनभने चाबैलमा किन्यौ भने तिम्रो ट्रान्सपोर्टेसन कस्ट बढी परिहाल्छ, समय बर्बाद हुन्छ तिम्रो हैन। यस्तै भएर म्यानुफ्याक्चर कम्पनीमा पनि त्यही किसिमको अब नजिक म्यानुफ्याक्चर कम्पनीको नजिकबाट सामान खरिद गर्नुपर्ने हुन्छ। अब अर्को चाहिँ के छ भने फ्लक्चुएसन्स इन प्राइस अफ द मेटेरियल। अर्को कुरा हामीले यो मेटेरियल म्यानेजमेन्टभित्र यो प्राइसमा फ्लक्चुएसन हेर्नुपर्छ। कुन समयमा बढ्छ त्योभन्दा अगाडि खरिद गर्नु पर्यो, कुन समयमा घट्यो घटेको समयमा खरिद गर्नु पर्यो है। अब त्यो मेटेरियलको प्राइस सधैँ एउटै हुँदैन। जस्तो घर बनाउँदाखेरि अहिले आइरन भनौँ न हैन, फलाम, यो रडहरूको अहिले मूल्य धेरै छ हेर। यो बर्सातमा जहिले पनि मूल्य बढी हुन्छ कि। अहिले घर बनाउनेले लगभग 25% रडमा बढी खर्चिनु पर्ने हुन्छ। तर हिउँदमा बनायो भने फेरि तिम्रो के हुन्छ त भन्दा फलामको किलोकै अब धेरै फरक पर्छ। अब भनेपछि हामीले प्राइसमा तलमाथि भइरहेको हुन्छ। इटाकै पनि हुन्छ है। अब इटाको मूल्य पनि यो बर्सातमा बढी हुन्छ, हिउँदमा त्यसको मूल्य घट्छ है। अब त्यो पछाडि कारणहरू छन्, तिमीहरूलाई थाहा छँदैछ। अनि त्यो कुरालाई पनि विचार गर्नु पर्यो। डिजाइन एन्ड इन्जिनियरिङ अफ द प्रोडक्ट, अब कुनै पनि प्रोडक्टको डिजाइनिङ इन्जिनियरिङ पनि मेटेरियल म्यानेजमेन्टभित्र पर्छ। यदि डिजाइन उपयुक्त किसिमको डिजाइन भयो भने त्यो चाहिँ के हुन्छ त भन्दाखेरि राम्रो हुन्छ, कम मेटेरियल लाग्छ, त्यसले प्रोडक्सन कस्ट कम गराउँछ। यदि चाहिँ बढी लाग्यो भने प्रोडक्सन कस्ट बढी गर्ने भयो त्यसले। अब डिजाइन अफ इक्विपमेन्ट, अब इक्विपमेन्ट भनेको के हो त भन्दाखेरि अब डिजाइन भने अब तिमीहरूले कुनै पनि प्रोडक्ट कस्तो सेप साइजको बनाउँदाखेरि कसरी चाहिँ कम मेटेरियल लाग्छ, अब त्यो किसिमको डिजाइन गर्नु पर्यो। अब डिजाइन अफ इक्विपमेन्ट भनेको हाम्रो मेसिनहरू हैन, मेसिनहरू बढी र मेटेरियल खेर फाल्ने यताउता गर्ने यस्ता किसिमका र मेटेरियलहरू हामीले चाहिँ बढी खेर जाने र मेटेरियलमा बढी कस्ट लाग्ने किसिमको हामीले इक्विपमेन्टहरू प्रयोग गर्नु हुँदैन है। अब त्यस्तो किसिमको इक्विपमेन्टहरूलाई हामीले हटाएर त्यो खेर नफाल्ने र मेटेरियललाई एकदमै इकोनोमाइज गर्ने त्यस्तो किसिमको इक्विपमेन्टहरू प्रयोग गर्नुपर्छ। अब इन्स्पेक्सन्स अफ मेटेरियल, अब इन्स्पेक्सन भनेको हामीले एकदमै त्यसलाई गहिरिएर है विचार गरेर अनि त्यो मेटेरियललाई हामीले खरिद गर्नुपर्ने हुन्छ। कुनै पनि मेटेरियलका बारेमा बुझ्दै नबुझी त्यसलाई हेर्दै नहेरी हामीले खरिद गऱ्यौँ भने त्यो नराम्रो पर्दाखेरि त्यसले धेरै ठुलो असर पार्छ। जस्तो एउटा चामल बजारमा किन्न जाँदाखेरि त हामीले हातमा चामल लिएर कस्तो छ भनेर हेरेर ल यो ओके छ, अझ त्यसलाई चपाएर हैन
त्यो ठिक छ भनेर अनि किन्छौँ नि, दालदेखि लिएर हरेक कुराहरू किन्दाखेरि र मेटेरियल किन्दाखेरि पनि इन्स्पेक्सन गर्नुपर्छ भने हो। युजर अफ एक्सपर्ट एन्ड स्पेशलाइज एजेन्सी, त हामीले जस्तो पायो त्यस्तोलाई हामीले र मेटेरियलको निमित्त हामीले चाहिँ तोक्नु हुँदैन, र मेटेरियलमा डिसिजन गर्नु हुँदैन। त्यसमा चाहिँ हामीले एकदम एक्सपर्ट मान्छे, त्यो सम्बन्धी विशेष ज्ञान भएको मान्छे हैन हो, त्यस्तो मान्छेलाई हामीले देखाएर हेरेर जाँचेर ल यो ओके यो ठिक छ भनेपछि अनि हामीले त्यो अनुसार खरिद गर्नुपर्छ। त्यो सम्बन्धी जानकारी नभएका मान्छेहरू बाटै मै जान्ने हुँ भनेर गर्दाखेरि राम्रो हुँदैन। अब उदयपुरमा किन सिमेन्ट फ्याक्ट्री राख्यो त? त्यहाँको चुनढुङ्गाको अध्ययनै नगरेर राखे होला त? पहिला त त्यसको चुनढुङ्गाको क्वालिटी कस्तो छ, क्वान्टिटी कति छ, यो सबै कुराहरू विचार गरेर त्यसको लामो अध्ययन गरेर अनि त्यो सम्बन्धी विशेषज्ञले ल यो त गजब छ है, धेरै वर्ष सिमेन्ट उत्पादन गर्न सकिन्छ, धेरै राम्रो क्वालिटीको चुनढुङ्गा छ भनेपछि पो त्यहाँ त्यत्रो खर्च लगानी गरेर सरकारले चाहिँ उदयपुर सिमेन्ट फ्याक्ट्री त्यहाँ स्थापना गरे हो नि। त्यसैले त्यहाँ हामी एकदमै एक्सपर्टिजहरू राखेर मात्र यसको डिसिजन लिनुपर्छ। अब इम्पोर्टेन्स के छ त भन्दाखेरि र मेटेरियलको इम्पोर्टेन्स, अब इफेक्टिभ एन्ड इफिसियन्ट फिजिकल सप्लाई अफ मेटेरियल, अब यो त मैले भन्नु पर्दैन, एकदमै इफेक्टिभ किसिमले इफिसियन्ट किसिमले हैन पर्याप्त मात्रामा एकदमै राम्रो किसिमले हाम्रो र मेटेरियल सप्लाई गर्ने एउटा उद्देश्य यो हो यसको इम्पोर्टेन्ट। अर्को इन्टिग्रेसन्स अफ मेटेरियल विथ वर्क अर्डर, अब हामीले चाहिँ एउटा मेटेरियललाई कामसँग जोड्नु पर्यो। अब काम हाम्रो यहाँ सुरु हुन लागेको छ, मेटेरियल छैन, त्यो होइन कि हामीले चाहिँ काम र मेटेरियलको तादम्यता मिलाउन सक्नुपर्छ। अब त्यो इन्टिग्रेसन गर्न सकेन भने सिद्धियो। यति बेला यति सामान उत्पादन गर्नुपर्छ, यति र मेटेरियल चाहिन्छ र यो अनुसार अर्डर गर्नु पर्यो भने टाइममा सबै कुराहरू व्यवस्थापन गर्ने, इन्टिग्रेसन गर्ने भने त्यो हो। अब इन्टिग्रेसन भने मेटेरियल र हाम्रो जुन काम छ त्यसको बिचको सम्बन्धलाई जोड्ने। म्यानेजमेन्ट अफ फिजिकल डिस्ट्रिब्युसन, अब र मेटेरियल ल्याउने, त्यसलाई गोदाममा राख्ने, गोदामबाट निकाल्ने, म्यानुफ्याक्चर गर्ने ठाउँमा पुर्याउने, अनि त्यस्तै गरेर हाम्रो गोदाममा भएको सामानलाई वेयर हाउसमा पठाउने, वेयर हाउसबाट विभिन्न बजारमा लैजाने, यी सबै कामहरू म्यानेजमेन्ट अफ फिजिकल डिस्ट्रिब्युसनभित्र पर्छ। त्यो फिजिकल डिस्ट्रिब्युसन पनि यो यसको एउटा हाम्रो इम्पोर्टेन्सभित्र पर्छ ल है। तिनवटा इम्पोर्टेन्ट भयो। अब प्रोक्युरमेन्ट भन्ने छ। अब प्रोक्युरमेन्ट भनेको खरिद गर्ने है। अब कुनै हाम्रो र मेटेरियल सेमी फिनिश गुड्स, यसलाई हामी जुन म्यानुफ्याक्चर गर्नका लागि जुन प्रयोग गर्छौँ नि हो, त्यो प्रयोग गर्ने चिजहरू सप्लायरबाट हामीले खरिद गर्ने, त्यसलाई भनिन्छ प्रोक्युरमेन्ट भन्छ। प्रोक्युरमेन्ट डिल विथ द एक्विजिसन अफ गुड्स एन्ड सर्भिसेज फर एन अर्गनाइजेसन बेनिफिट अर युज। र कुनै पनि हामीले चाहिँ आवश्यक पर्ने गुड्स र सर्भिसेजलाई हाम्रो आवश्यकता अनुसार त्यसलाई के गर्ने त भन्दाखेरि लिने, स्वीकार्ने, अक्वायर गर्नेलाई हामी प्रोक्युरमेन्ट भन्ने गरिन्छ। एज मेटेरियल म्यानेजमेन्ट इज फर बाइङ, स्टोरिङ and moving the material within an organization to ensure smooth flow of material. Procurement is the first phase of material management.
त मेटेरियल म्यानेजमेन्टको पहिलो फेज भनेको के हो त भन्दाखेरि प्रोक्युरमेन्ट हो, सामान खरिद गर्ने हो। त हामीले सामान खरिद मात्र गर्ने होइन कि त्यसलाई स्टोरिङ पनि गर्नु पर्यो। त्यसलाई स्टोरिङ गरिसकेपछि कहाँ लैजाने, त्यसलाई आवश्यकता अनुसार त्यसलाई मुभमेन्ट पनि गर्नु पर्यो। हो, यो सबै यो तीनटा कुरा भयो, बाइङ, स्टोरिङ, मुभिङ मेन। अब अब्जेक्टिभ के हो त प्रोक्युरमेन्टको अब्जेक्टिभ है, to procure material which are most appropriate to the product and are supplied in right quantity and quality at right time and right place। त हाम्रो चाहिँ यो यसको मेन अब्जेक्टिभ के हो त भन्दा त्यस्तो सामान खरिद गर्ने, त्यस्तो उपयुक्त सामान खरिद गर्ने है। हो, त्यो सामान के होस् त भन्दा राइट क्वान्टिटीमा खरिद गर्ने, राइट क्वालिटीमा खरिद गर्ने र सही समयमा राइट टाइममा खरिद गर्ने र राइट प्राइसमा खरिद गर्ने है। अब यसमा एउटा क्वान्टिटीलाई हेर्नु पर्यो, क्वालिटीलाई हेर्नु पर्यो, टाइमलाई हेर्नु पर्यो, प्राइसलाई हेर्नु पर्यो। एप्रोप्रिएट। अर्को, टु कन्ट्रोल द क्वान्टिटी अफ मेटेरियल following economic order size and optimal inventory management system। अब इकोनोमिक अर्डर साइज भनेको हामीले के बुझ्नु पर्यो भने अब हाम्रो चाहिँ खरिद बढी पनि हुनु भएन, कम पनि हुनु भएन। जसले हाम्रो चाहिँ मेटेरियल खरिदलाई कम कस्टमा हैन, कस्ट चाहिँ त्यसको कम गरोस्। त्यसैले इकोनोमिक अर्डर साइज भनेको पछि हामी पढ्छौँ के हो इकोनोमिक अर्डर साइज भने। यसको हामीले प्रब्लम पनि गर्छौँ हैन, कसरी इकोनोमिक अर्डर साइज निकाल्ने, त्यो चाहिँ पछि भनौँला आज डिटेलमा। अब यसमा चाहिँ अप्टिमल इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टम भनेर है, अप्टिमल भने म्याक्सिमाइज गर्नु पर्ने बेला म्याक्सिमाइज पनि गर्नु पर्यो, मिनिमाइज गर्नुपर्ने बेला मिनिमाइज गर्नु पनि पर्छ। अब अर्को चाहिँ टु फाइन्ड बेस्ट सप्लायर एन्ड मेकिङ प्रोपर नेगोसिएसन। अब बेस्ट सप्लायर हामीले चाहिँ आइडेन्टिफाई गर्ने, अनि त्यस्तै गएर उसँग नेगोसिएसन गर्नुपर्छ हैन। अब नेगोसिएसन भने अब उसँग वार्ता गरेर हैन, अब हाम्रो म्यानुफ्याक्चर कम्पनीलाई फाइदा हुने किसिमले, उसले कुनै धोका नदिने किसिमले, उसलाई कानुनी रूपमा बान्ने किसिमले नेगोसिएसन हामीले गर्नुपर्छ, उसँग कन्ट्याक्ट गर्नुपर्छ। अनि अर्को टु मेक प्रोपर युज अफ मेटेरियल अभोइडिङ डुप्लिकेसन हेर है। अब एउटा कुरा के हो त भन्दाखेरि डुप्लिकेसन हुने कुरा पनि हामीले चाहिँ त्यहाँ यो गर्नु हुँदैन। अनि अर्को चाहिँ डुप्लिकेसन वेस्टेज हुन्छ नि। अब डुप्लिकेसन वेस्टेज र अब्लिसेन्सेज अफ मेटेरियल। अब अब्लिसेन्सेज भनेको हामीलाई चाहिँ एउटा कुरा के बुझ्नु पर्यो त भन्दा कुनै पनि हाम्रो सामान अब ओभर स्टकमा छ, अब त्यसलाई चाहिँ घटाउनु पर्ने छ भन्यो भने त्यसलाई रिड्युस गर्नु पर्यो, रिड्युस गर्नु पर्यो। अब्लिसेन्सेज भनेको हामीसँग धेरै भएको सामानलाई घटाउनु पर्यो। अनि चाहिँ यो डुप्लिकेसन वेस्टेजहरू जुन हुन्छ, अब त्यो डुप्लिकेसन वेस्टेजलाई हामी मिनिमाइज गर्नु पर्यो, त्यसलाई अभोइडिङ गर्नु पर्यो। अब एउटै सामान जति हामीलाई चाहिने हो त्यो सामान आइसकेको छ, फेरि त्यही सामान चाहिँ फेरि आयो भन्यो भने त त्यसलाई हामीले एक्सेप्ट गर्नु भएन, त्यो वेस्टेज हुन्छ है, त्यसलाई भनिन्छ डुप्लिकेसन भन्छ। अब अब्लिसेन्सेज भने हाम्रो के हो भने धेरै स्टकमा छ त्यसलाई चाहिँ घटाउनु पर्यो। बढी भएको अब्लिसेन्सेज भनेको बढी भएकोलाई हामीले चाहिँ
कम गर्दै लाने। अब टु मेक द इफेक्टिभ कोअर्डिनेसन विथ अदर डिपार्टमेन्ट है। अब हामीले चाहिँ के हो त भन्दाखेरि अदर डिपार्टमेन्ट भने के होला भन्दा मेटेरियल म्यानेजमेन्ट बाहेकका अरू डिपार्टमेन्ट म्यानुफ्याक्चरिङ कम्पनीमा धेरै हुन्छन् हैन। मार्केटिङसँग पनि कोअर्डिनेसन गर्नु पर्यो, अनि प्रोडक्सनसँग पनि कोअर्डिनेसन गर्नु पर्यो, अनि अकाउन्टिङसँग पनि कोअर्डिनेसन गर्नु पर्यो हैन। यो विभिन्न अरू डिपार्टमेन्टहरू जुन छन् ती डिपार्टमेन्टहरूसँग कोअर्डिनेसन गर्ने काम पनि मेटेरियल म्यानेजमेन्टले गर्छ। अनि टु मेन्टेन कम्पनीज गुडविल। अब गुडविल, ओभरअल गुडविल भने मेटेरियल म्यानेजमेन्टभित्र पर्छ। यसले यो सही किसिमले हुन सकेन भने गुडविल पनि राम्रो हुँदैन। त अब हाम्रो के छ त भन्दाखेरि पर्चेसिङ प्रोसिडियर। पर्चेसिङ गर्दाखेरि के प्रोसिडियर छ त हेर, पहिला के गर्ने, त्यस पछाडि के गर्ने, त्यस पछाडि के गर्ने भन्ने छ। अब निड रेकग्नेसन। अब रेकग्नेसन भनेको हामीले एउटा कुरा के बुझ्नु पर्यो त भन्दाखेरि कहाँबाट खरिद गर्छौँ, खरिद गर्ने को आधिकारिकता, त्यसको पपुलारिटी, त्यसको विश्वसनीयता, यी सबै कुराहरू हेर्नु पर्यो। र हामीले एउटा के महसुस गर्नु पर्यो भने त्यो चाहियो मलाई भन्ने महसुस हुनु पर्यो के। निड रेकग्नेसन भने अब त्यो महसुस हुनु पर्यो, मलाई यो सामान चाहिन्छ, अनि मात्र खरिद गर्ने हैन, किन्नु पर्यो। त्यो किन्ने भने घरमा उहाँ जथाभावी धेरै छन् प्यान्टहरू, लगाउनै पाएको छैन, के अरे लगाउन पालै हैन, पुगाउन सकेका छैन, फेरि प्यान्ट खरिद गर्ने भने त्यो त राम्रो भएन, फजुल खर्च हो। त्यसैले पहिला रेकग्नेसन हुनु पर्यो, यो मलाई चाहिन्छ है, यो मलाई आवश्यक छ है भन्ने रेकग्नेसन हुनु पर्यो। अनि अर्को चाहिँ के छ भने सेलेक्सन अफ सप्लायर। रेकग्नेसन भएपछि यो सामान मैले खरिद गर्नु पर्यो भनेपछि सप्लायर हामीले छान्नु पर्यो है। अब त्यो सप्लायर छान्दाखेरि अब योभन्दा अगाडि पनि मैले धेरै कुराहरू गरिसकेको छु। त्यो मान्छेको विश्वसनीयता, त्यसको क्षमता, त्यसको चाहिँ अब इमान्दारिता, यी सबै कुराहरू हेरेर सप्लायर छान्ने र तोक्ने। अनि त्यस पछाडि त्यो भएपछि हामीले प्लेसिङ अर्डर गर्नु पर्यो। अर्डर गर्नु पर्यो मलाई यति क्वान्टिटीमा यति सामान यति समयभित्र पुर्याउनु पर्यो। अनि फलोअप गर्नुपर्छ यार। अब हामीले ढुक्क भएर अर्डर गरिहालेँ आइहाल्छ नि भन्ने होइन, त्यसलाई फलोअप गर्ने। के गरिराखेका छौ उसले, खोइ कहिले आउँछ त सामान, के गरिराखेका छौ, त्यति सामान जुटायो कि जुटाएनौ, कति दिनभित्र ल्याइ पुर्याउँछौ भने गर्नु पर्यो। रिसिभिङ एन्ड इन्सपेक्सन। रिसिभिङ गर्नु पर्यो र त्यसलाई राम्रोसँग रेकर्ड राख्नु पर्यो, हेर्नु पर्यो सही मगाएको चिज आएको छ कि छैन। अब हामीले मगाएको जस्तो चिज आएको छैन भन्यो भने फिर्ता गर्नुपर्ने पनि हुन्छ। त्यसैले त्यसलाई रिसिभिङ गर्ने र इन्सपेक्सन गर्ने। पेमेन्ट अफ द इन्भोइस। अब हामीले पेमेन्ट पनि गर्नु पर्यो, उसको पेमेन्टको कस्तो हामीले टर्म एन्ड कन्डिसन राखेका छौँ त्यो अनुसार उसको बिललाई पेमेन्ट गर्नु पर्यो, त्यो पनि मेटेरियल म्यानेजमेन्टभित्र पर्यो। अनि त्यो पेमेन्ट गरिसकेपछि मेन्टेनेन्स अफ द रेकर्ड। अब त्यसलाई मैले यति सामान ल्याएँ, यति पैसा दिएँ, अब यति सामान ल्याउन बाँकी छ, यति पैसा दिन बाँकी छ, यो सबै रेकर्ड राख्नु पर्यो। अनि मेन्टेनेन्स अफ भेन्डर। अब हामीले चाहिँ एउटा कुरा के हो त भन्दाखेरि कुनै पनि मान्छे है हामीले जुन तोक्छौँ त्यसलाई हामीले मेन्टेन गरेनौँ भने त्यो सबभन्दा अप्ठ्यारो हुन्छ र हामीले चाहिँ एउटा कुरा जहिले पनि त्योसँगको सम्बन्ध राम्रो बनाउनु पर्यो। यदि सम्बन्ध राम्रो बनाउन सक्दैनौँ, त्यसलाई मेन्टेन गर्न सक्दैनौँ भन्यो भने अनि त्यो सबैभन्दा
पछि गएर त्यसले राम्रो नतिजा दिँदैन। त हामीले चाहिँ कुनै पनि बिक्री गर्ने, अब भेन्डर भने चाहिँ अब विक्रेता नै हो, पसले नै हो हैन, कुनै पनि पसले। अब तिनीहरूसँग हामीले चाहिँ राम्रो रिलेसन राख्नुपर्छ र एकचोटि मात्र होइन सम्बन्ध, त्यसलाई हाम्रो लामो समयसम्म उसँग सम्बन्ध रहोस् भन्ने हामीले सोच्नुपर्छ। र त्यो राखेनौँ भन्यो भने हामीले त्यो मान्छेबाट जुन सेवा पाउनुपर्ने हो त्यो सेवा पाउन सक्दैनौँ। ल यति स्टेपहरू छ है। यो तिमीहरूलाई क्वेसन सोध्यो भने 10 नम्बरकै क्वेसन, 15 नम्बरकै क्वेसन आउन सक्ने। प्रोसिड्युर एकदमै इम्पोर्टेन्ट छ, तिमीहरूले गर्नुपर्यो। निड रेकग्निसन, सेलेक्सन अफ सप्लायर, प्लेसिङ अर्डर, फलोअप, रिसिभिङ एन्ड इन्स्पेक्सन, पेमेन्ट अफ द इनभोइस, मेन्टेनेन्स अफ द रेकर्ड, मेन्टेनेन्स अफ भेन्डर। अब मेटेरियल ह्यान्डलिङ सम्बन्धी छ हेर है। अब आज टाइम लगभग हुन लाग्यो। अब यो अर्को हप्ता पढाउँला। आजलाई यति गरौँ त। ल आजलाई मैले यति गरेँ। ल बाई बाई, सी यू नेक्स्ट विक है त।